प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा शून्य समयमा बोल्ने सांसदहरूले असार सकिन लाग्दा पनि किसानले रासायनिक मल नपाएको भन्दै चाँडो उपलब्ध गराउन सरकार समक्ष माग गरेका छन्। सांसद विमला विश्वकर्माले किसानले मल बिउ नपाएर सधैँ आन्दोलन गर्नुपर्ने अवस्था रहेको गुनासो गर्नुभयो। सांसद विष्णु शर्माले सरकारले मङ्सिर पुसमा ठेक्का गर्नुपर्नेमा असारमा गर्दा सधैँ किसानले मल नपाएको स्पष्ट पार्नुभयो। काठमाडौँ उपत्यकाका स्थानीय तहका जनप्रतिनिधिले फोहोर मैलाको दिगो व्यवस्थापन गर्नका लागि काठमाडौँ महानगरपालिकाले नेतृत्व लिनुपर्ने बताएका छन्। उनीहरूले फोहोर व्यवस्थापन लगायत अन्य साझा समस्याको दिगो व्यवस्थापन गर्न काठमाडौँ महानगरले नेतृत्व लिनुपर्ने प्रस्ताव राखेका छन्। राष्ट्रिय सभागृहमा सोमबार उपत्यकाका स्थानीय तहका प्रमुखहरू सहभागी संयुक्त बैठक बसेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान मिच्ने शक्तिहरूसँग सहकार्य हुन नसक्ने बताउनु भएको छ। उहाँले प्रगति र परिवर्तनको पक्षमा भएका तथा समाजवादको यात्रामा रहेका शक्तिसँग सहकार्य गरेर अघि बढ्ने जनाउनुभयो। अध्यक्ष नेपालले सोमबार धनगढीमा पत्रकारसँग चुनाव अघि कुनै पनि पार्टीसँग एकता नगर्ने खुलासा गर्नुभयो। नेपालका वैज्ञानिक महावीर पुनको मर्यादा अबदेखि प्रदेश सांसद बराबरको भएको छ। गण्डकी प्रदेश सरकारले गण्डकी रत्नबाट विभूषित गरेसँगै उहाँको मर्यादा पनि प्रदेश सांसद बराबर भएको घोषणा गरेको हो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले अनुसन्धानबाट मुलुकलाई समृद्ध बनाउन चालेको कदमको सम्मान गर्दै पुनलाई गण्डकी रत्न प्रदान गरिएको बताउनुभयो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले एउटै व्यापारिक घरानाले बैङ्किङ कर्जा सुविधा लिँदा अर्थतन्त्रमा जोखिम बढेको बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रममा उहाँले विगतदेखि व्यवसायी र बैङ्कर छुट्याउने प्रयास गरे पनि सफल नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, व्यापारमा सबै कर्जा निश्चित व्यवसायले मात्र लिँदा भविष्यमा अर्थतन्त्रमा जोखिम निम्तिन्छ। अर्थतन्त्रको फाइदा सबैले पाउनुपर्छ। नेप्सेमा सोमबार भीषण पहिरो गएको छ। नेप्से 77.1 अङ्कले घटेर 1915.61 अङ्कमा झरेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 13.3 अङ्कले घटेर 366.86 अङ्कमा पुगेको छ। नेप्सेमा सोमबार 13 समूहहरूको कारोबार भएकामा 13 वटै समूहको सूचक घटेर पुरै रातम्य भएको छ। नेपालीहरूको प्रमुख श्रम गन्तव्य देश कतारबाट रोजगारीको मागमा कमी आएको छ। कतारमा हुन गइरहेको फिफा विश्वकप 2022का कारण पछिल्लो समय त्यहाँबाट आउने कामको मागमा कमी आएको नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष विमल प्रसाद ढक्कालले बताउनुभयो। कतार सरकारले सुरक्षाको हिसाबले कामदारलाई पनि केही समयको लागि बिदामा घर पठाइरहेको छ। श्रीलङ्कामा विपक्षी दल नयाँ सरकार गठनको तयारीमा जुटेको छ। प्रमुख विपक्षी दल तमिल नेसनल अलायन्सले सबै प्रतिपक्षी मिल्दा सजिलै बहुमत पुग्ने भएकाले सरकार गठनको पहल थालेको जनाएको छ। यता राष्ट्रपति भवन कब्जामा लिएका प्रदर्शनकारीहरूले राष्ट्रपति गोताबाया राजापाक्सेको राजीनामा नआएसम्म त्यहाँबाट नहट्ने अडान दोहोऱ्याएका छन्।